दीपक लोग की फेरी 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 दीपक चूकी चूकी मारो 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 मारे मार मार मारे यो पञ्च खेप्न सक्दैन दाइ दाडा बिना मार बाउ यता ठिक यता ठिक जित्ने त यतै ठिकै हो त्यो हो हैन बजेरी खाइसक्यो जितेर ह बजेरी खाइसक्यो छ तर यो पञ्च खेप्न सक्दैन किक चाहिँ लो किक चाहिँ पावर छ फेरि अनि फेस किक अर्को कता गयो त्यो उते बस्छ नि त्यो चाहिँ फेस किक कालो कालो ब्ल्याक बेल्ट देख्नु ल चलो बाबु साइड कर 1.1